साथी नमस्ते ईडीपी भर्ने दिन अब आज देखि सुरु भयो झरी पड़ रहा है मैं भिडियो खींचने पर यह यहाँ तो बातचीत ये म्यूजिक आई रहा है इसलिए बड़ो राम्रो काम गर्ला जस्तो लाग्यो आई होप कि इसलिए तब डिस्टर्ब करने छैन आज देखि ईडीपी सुरु भयो नोवेम्बर 8 लगभग एक महीना को आसपास में रहने मतलब यह महीना यह समय भित्र तपाईले डीबी भर्नु भयो भने तपाई 2024 में अमेरिका जान पाउनुहुने छ भर्नेहरु मात्रै हैन पर्नेहरु मात्रै भर्न त धेरैले भर्छन् हरेक वर्ष लगभग 50-55 हजार को हाराहारी में अमेरिका ने ग्रीन कार्ड दिने गर्छ त्यो मध्ये यो वर्ष 50 हजार जना मान्छेलाई 2024 में ग्रीन कार्ड दिँदैछ त्यो मध्ये केही इलिजिबल कंट्रीहरु हुन्छन् त्यो इलिजिबल कंट्री अथवा जान पाइने कंट्रीहरु त्यसमा तपाई हाम्रो कंट्री हाम्रो नेपाल कंट्री पर्छ यदि तपाई नेपालमा जन्मिनु भएको हो र तपाईसँग नेपाली पासपोर्ट छ भने तपाई जुनसुकै देशमा भएर पनि यो भर्न सक्नुहुन्छ जस्तै तपाई अहिले दुबईमा हुनुहुन्छ हामीले लगभग दुबई पीसीसी निकाल्दा एक वर्ष को 24-25 जना को हाराहारीमा दुबई पीसीसी निकाल दिन्छौं जसलाई ग्रीन कार्ड अथवा अमेरिका को ईडीबी परेको हुन्छ यसको मतलब उहाँहरू दुबई में कुनै न कुनै बेला बसेर नेपाल फर्किनु भएको हुन्छ अथवा दुबई में बस्दा बस्दै फर्म भरेर उहाँलाई परेको हुन्छ खैर यो त भयो एउटा इम्पोर्टेन्ट चीज कि तपाईले भर्न सक्नुहुन्छ जुनसुकै देशको भए पनि तपाईं इन्डियाको हुनुहुन्छ अथवा तपाईसँग इन्डियन पासपोर्ट छ र तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ नेपाली भाषा बुझ्नुहुन्छ भने तपाईले चाहिँ भर्न पाउनुहुन्न किनभने इन्डियन नेसनालिटीलाई भर्न दिइदैन अथवा भर्न इलिजिबिलिटी छैन बङ्गलादेशको पनि र अरु धेरै देशहरुको चाहिँ छ यसमा आजदेखि खुल्यो खुलेपछि तपाईले अब फर्म भर्न सक्नुहुन्छ फर्म भर्ने लिंक हामीले डिस्क्रिप्सनमा राखिदिन्छौं साथै मैले यसको अलग्गै भिडियो पनि बनाइसकेको छु मैले 3 वर्ष भयो ईडीबी को सुरु हुँदाखेरि र ईडीबी भर्दै गर्दाखेरि भिडियो बनाउने यो वर्षको नयाँ के छ भन्दा अघिल्लो वर्ष हामीले फर्म भर्नको लागि पासपोर्ट नम्बर चाहिन्थ्यो अथवा पासपोर्ट नभएको व्यक्तिले फर्म भर्न पाउने थिएन भने यो वर्ष चाहिँ पासपोर्ट नभए पनि तपाईले फर्म भर्न पाउनुहुन्छ यो चाहिँ एकदम रमाइलो चीज हो अथवा राम्रो चीज हो किनभने अघिल्लो वर्ष मात्रै फर्म भर्नकै लागि भए पनि पासपोर्ट बनाउनेहरुको भीड थियो परराष्ट्र मन्त्रालयको पासपोर्ट विभागमा तर यो वर्ष चाहिँ हुँदैन पक्कै पनि यसमा नर्मल्ली त्यो फर्ममा जान सक्नुहुन्छ फर्ममा तपाईले चाहिने चीजहरु भनेको पहिलो नाम र अन्तिम नाम अथवा मिडिल नाम पनि हुन सक्छ मिडिल नाम छैन भने तल टिक लाउने ठाउँ छ त्यहाँ टिक लाउनु होला टिक लाउन सकिन्छ त्यसमा तपाईको डेट अफ बर्थ तपाई बसेको कंट्री तपाई जन्मेको कंट्री र सबै तपाईको ठेगाना तपाईको इमेल एड्रेस फोन नम्बर अप्सनल हुन्छ त्यो राख्नु भए पनि हुन्छ नराखे पनि हुन्छ इमेल एड्रेस जहाँ भए पनि सेम हुने र तपाईले युज गर्ने भावर इमेल एड्रेस एकदम मस्ट छ तर इमेलमा कहिले पनि तपाईको कन्फर्मेसन आउने छैन तपाईले फर्म भर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट हुन्छ तपाईको फोटो फोटो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ जानेरी फोटो तपाईले खिच्दाखेरि अथवा फोटो तपाईसँग हुँदाखेरि चाहिँ जुन फोटोको रिक्वायरमेन्ट छ हामीले फोटोको रिक्वायरमेन्ट एउटा फोटो राखिन्छौँ त्यो पछाडिपट्टि ब्याकग्राउन्ड हुनु पऱ्यो कानमा झुम्का लागेको तपाईको यहाँनिर नेकलेस लागेको चस्मा लागेको यस्तो हुनु भएन कान नदेखिने हुनु भएन र ब्याकग्राउन्ड यस्तो अरू नै टाइपको ब्याकग्राउन्ड पनि हुनु भएन एकदम सिम्पल र वाइट ब्याकग्राउन्ड हुनु पऱ्यो यदि भयो भने फोटोको त्यति धेरै डरलाग्दो रिक्वायरमेन्ट चाहिँ होइन तर फोटो चाहिँ इम्पोर्टेन्ट छ अब अरू भनेको तपाईँले कहिले पनि कसैले पनि तपाईँलाई अरू साइडहरूमा लिएर जान्छ र त्यहाँ ईडिबीको फर्म भराउँछ भने त्यो भर्न पाइँदैन अथवा डिबी भर्ने साइड भनेको डाइरेक्ट गभर्मेन्टको मात्रै साइड हो त्यहाँबाट मात्रै तपाईँले भर्न पाउनुहुन्छ तपाईँ युएसमा बस्दै हुनुहुन्छ र अरू भिजाहरूमा हुनुहुन्छ स्टुडेन्टमा हुनुहुन्छ या वर्कमा हुनुहुन्छ भने पनि तपाईँले ईडिबीको लागि भर्न पाउनुहुन्छ इनकेस अफ तपाईँलाई परिहालेको खण्डमा त्यहीँबाट तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ सजिलो ईडिबी भर्नको लागि पैसा लाग्दैन यो एकदमै फ्री अफ चार्ज हो गभर्मेन्टले पैसा लिँदैन तर तपाईँलाई परिहालेको खण्डमा चाहिँ तपाईँले अब चाहिँ पैसा तिर्नुपर्ने हुन्छ भिजा चार्ज र अरू डकुमेन्टेसनको चार्जको लागि र फ्लाइट टिकटको लागि त डेफिनेटली परिहाले तपाईँ जानु परेको खण्डमा अब अरू कुराकानी गर्ने भने यदि तपाईँ संसारको जुनसुकै ठाउँमा हुनुहुन्छ आफूलाई अलिकति अप्ठ्यारो छ भने हाम्रो अफिस छ ओटु सक्सेस कन्सल्टिङ एन्ड ट्रेनिङ सेन्टर यसले पनि केही सेवाहरू चाहिँ दिने गरेको छ केही अघिल्ला वर्षहरूमा पनि हामीले केही साथीहरूको भरिदिन्थ्यो तपाईँ आज त यता दसैँको बेला छ अहिले जुन भिडियो बनाइराख्दा त दसैँ सकिएकै छैन अब कमिङ मन्डेदेखि हाम्रो अफिस खुल्छ त्यसपछि तपाईँलाई डकुमेन्टहरू तपाईँको डिटेल र तपाईँको फोटो फोटो चाहिँ अलिकति राम्रोसँग खिचेर पठाउनु भयो भने हामीले त्यसलाई एडिट गरेर हाम्रो अफिसबाट राखिदिनुहुन्छ यदि भयो भने तपाईँको पनि फर्म भरिदिने काम चाहिँ हुनसक्छ त्यो थोरै पेड सर्भिस हो किनभने हामीले टाइमको चार्ज लिनुपर्ने हुन्छ तर डिबीहरूको पैसा लाग्दैन भन्दै गर्दाखेरि फेरि यसको किन पैसा लिने भनेर तपाईँले सोध्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँलाई डिबी भर्दाखेरि दिएको सपोर्टको चार्ज मात्रै हो अरू केही पनि होइन यसको लागि चाहिँ तपाईँ माथि दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा नम्बर पनि छ होइन भने तपाईँले आफैले अप्लाई गर्न सक्नुहुन्छ अप्लाई गर्दाखेरि फोटोको रिक्वायरमेन्ट पुरा गर्नु होला फोटो अनलाइनबाट चेक गर्न पनि मिल्छ तपाईँले बनाएको फोटो ठिक छ कि छैन भनेर उनीहरूको आफ्नै टुल छ त्यसपछि इन्फर्मेसनहरू एकदम करेक्ट राख्नु होला तपाईँ विवाहित हुनुहुन्छ भने विवाहित हुनुहुन्न भने विवाहितै अविवाहितै राख्नु होला किनभने कतिपय अवस्थाहरूमा विवाहितहरूले अविवाहित राखिदिन्छन् र पछि डिबी पर्छ बच्चा हुन्छ अब उनीहरूलाई विवाहित भनेर भन्नको लागि एउटा बच्चा भइसकेको हुन्छ ठुलो बच्चा भइसकेको हुन्छ उनीहरूलाई धेरै कम्प्लिकेटेड सिचुएसनहरू आउँछ त्यो एउटा फल्स इन्फर्मेसन अथवा गलत इन्फर्मेसनहरू चाहिँ राख्न पाइँदैन एकजना मान्छेले एकचोटिमा
एक वर्षमा एकचोटि मात्रै भर्न पाइन्छ, एकचोटि भरेर फेरि अर्कोचोटि तपाईँले भर्नु भएन त्यो अटोमेटिकली ड्र हुन्छ अथवा आउट हुन्छ। यसको मेन रिक्वायरमेन्ट भनेको त तपाईँ इलिजिबल कन्ट्रीबाट हुनु पऱ्यो, जुन तपाईँ अहिले भिडियो हेर्दै हुनुहुन्छ र नेपाली भाषी हुनुहुन्छ भने नेपालको पासपोर्ट छ भने तपाईँ हुनुभयो, इन्डियन पासपोर्ट छ र अरू कुनै देशबाट पनि नेपाली भाषा बुझ्नुहुन्छ र त्यो देशको पासपोर्ट छ भने तपाईँले एकचोटि अनलाइन चेक गर्नुहोला कि तपाईँको इलिजिबिलिटी कन्ट्री हो कि होइन भनेर। योसँग लेखिएको सबै क्वेसन एन्सरको एउटा पिडिएफ फाइल छ जुन मैले डिस्क्रिप्सनमा राखिदिनुहुन्छ, जहाँबाट तपाईँले अझै डिटेलमा धेरै कुरा थाहा पाउनुहुनेछ। अर्को एउटा मेन रिक्वायरमेन्ट भनेको तपाईँको एजुकेसन र वर्क एक्सपिरियन्स। एजुकेसन चाहिँ तपाईँले 12 कक्षा पढेको हुनुपर्छ मिनिमम, 12 कक्षाभन्दा कम्ती पढेको हुनुहुन्छ भने तपाईँ इनकेस अफ परिहाल्नु भयो, जस्तै तपाईँले फर्म भर्दाखेरि आफ्नो एजुकेसन हायर एजुकेसन लेभल हाल्नुपर्ने हुन्छ, तपाईँले 12 या ब्याचलर मास्टर हालिदिनु भयो र तपाईँले पछि त्यो डकुमेन्ट बुझाउन सक्नु भएन 12 कक्षा पास गरेको भने, यो कन्डिसनमा चाहिँ तपाईँ अटोमेटिकली ड्र आउट हुनुहुनेछ अथवा तपाईँलाई अमेरिका लाँदैन डिबीवाला मान्छेले अथवा डिबी जसले भरेर परेको हुन्छ लिएर जाने कुरो भएन। र अर्को एउटा कुरा, यसैभित्र 5 वर्षभित्र अमेरिकालाई फिट हुने अकुपेसन एउटा त्यहाँनिर एउटा सिस्टम पनि हुन्छ, त्यो सिस्टममा त्यो नर्मल्ली तपाईँ जुन काम गर्ने भए पनि मिल्छ, तर तपाईँलाई फुल टाइम काम गरेको 2 वर्षको वर्किङ एक्सपिरियन्स पनि तपाईँसँग हुनुपर्छ। यसको मतलब गत 5 वर्षभित्र सेम काममा तपाईँले 2 वर्ष काम गरेको हुनु पऱ्यो। यी क्राइटेरियाहरू हुन्, अरू त्यति धेरै क्राइटेरियाहरू छैन र तपाईँलाई ल्याङ्ग्वेजकोदेखि लिएर अरू कुनै त्यस्तो धेरै क्राइटेरियाहरू छैन। सिम्पल तपाईँलाई डिबी परिहाल्यो भने गएर इन्टरभ्यू दिन सक्ने जतिको, डिबी परेपछि पनि अमेरिका गएर कमसेकम सर्भाइभ गर्न सक्ने जतिको अङ्ग्रेजी चाहिँ तपाईँसँग हुनु पऱ्यो। संसारको जुनसुकै ठाउँमा भए पनि तपाईँ नेपालमा जन्मिनु भएको हो र नेपाली पासपोर्ट छ भने तपाईँले भन्न सक्नुहुन्छ, मैले भनि नै हेर्नु। मलाई आशा छ भिडियो तपाईँलाई फाइदा पुग्यो होला र तपाईँलाई हाम्रो सपोर्ट चाहिएको खण्डमा पनि माथि दिनु दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अरू क्वेसन एन्सरहरू सायद त्यो क्वेसन त्यो नम्बरबाट नपाउन सक्नुहुन्छ किनभने त्यो फोन नम्बर मैले चलाउनु होइन, तर तपाईँले फर्म भर्नु परेको खण्डमा रिक्वायर्ड डकुमेन्टहरू र केही थोरै सर्भिस चार्ज लिएर उहाँहरूले त्यो काम गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको लागि म अर्पित सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे आएकै चाहन्छु। जहाँ हुनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला, नमस्ते।